नमस्कार। हामी हिमालय खास खबर लिएर आएका छौं। म प्रेजिना देवकोटा। म रसिला कार्की। सुरुमा मुख्य खबर। विद्युत प्राधिकरणको महसुल विवादबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक। हिसाब नमिलेको निष्कर्ष, मन्त्री परिषदको निर्णय नमान्ने कुलमानको अडान। COP29 सम्मेलन सुरु। चुरे संरक्षणमा ध्यान नदिने नेपालको जलवायु परिवर्तनको क्षतिपूर्तिमा दावी, जानकार भन्छन् फितलो तयारी। डेडिकेटेड विद्युत महसुलको विवाद फेरि बल्झियो। लाइन नजोड्ने कुलमानको अडान यथावत, सरकार आक्रामक। एसपीपीमा एमाले र माओवादी राजनीति गर्दै राष्ट्रघाती सम्झौता गर्न लागेको माओवादीको आरोप। ओली भन्छन् सम्झौता हुँदैन। र एनपीएल व्यवस्थित बनाउन सुरक्षा निगरानी बढाउने क्यानको घोषणा। फिक्सिङ हुन नदिन विशेष सतर्कता। अर्को सिजन फ्लड लाइटमा खेलाउने इच्छा। हिमालय खास खबर सुरु गरौं। लाल आयोगको प्रतिवेदन सार्वजनिक भएको खबरबाट। नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल विवाद समाधान गर्न गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। केही समय अघि सरकारलाई बुझाइएको प्रतिवेदन आइतबारको मन्त्री परिषद बैठकको निर्णयअनुसार सार्वजनिक भएको हो। 15 दिनभित्र बक्यौता महसुल उठाउने तथा उद्योगमा लाइन जोड्ने निर्णय गरिसकेको छ। आयोगले प्राधिकरणले छुट र नियमित बिल मिसामिस गरी हिसाबमा गडबडी गरेको पाइएको छ। विवादमा रहेका 61 उद्योगले नियमित बिल भुक्तान गर्दा पनि छुट बिलको बक्यौताबाट घटाएर समायोजन गर्दै आएको प्राधिकरणको नीतिमा आयोगले त्रुटि औल्याएको छ। आयोगको प्रतिवेदनमा प्राधिकरणले नियम विपरीत बिल भुक्तान रकमलाई बक्यौतामा समायोजन गरेको उल्लेख छ। प्राधिकरणले ग्राहकलाई बढ़ी जरिवाना लगाएको र नयाँ नियमित महसुल भुक्तानीलाई बक्यौतामा समायोजन गर्दै जरिवानामाथि जरिवाना लगाएको आयोगको विश्लेषणमा उल्लेख छ। विद्युत महसुल संकलन विनियमावली 2073 अनुसार 25% भन्दा बढ़ी जरिवाना लिन नमिल्ने नियमलाई उल्लंघन गरिएको पाइएको छ। आयोगले पुस 2072 अघिको र वैशाख 2075 पछि पूर्ण लोडसेडिङ हटेको अवधिको डेडिकेटेड महसुल लिन नमिल्ने सिफारिश गरेको छ। आयोगले औद्योगिक ग्राहकलाई दिनुपर्ने छुट र थप दस्तुरको हिसाब सही ढंगले गर्नुपर्ने सुझाव दिएको छ। डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति गर्दा 24 घण्टा निरन्तर आपूर्ति हुनुपर्ने र ट्रङ्क लाइनका लागि 6 घण्टा लोडसेडिङ भए पनि 20 घण्टा विद्युत आपूर्ति गर्नुपर्ने व्यवस्था छ। लोडसेडिङको अवधि कम हुँदै गएपछि प्राधिकरणको सूचनालाई ध्यानमा राख्दै आपूर्तिका दिन तथा अवधि गणना गरी महसुल लिन आयोगले सिफारिश गरेको छ। आयोगले औद्योगिक ग्राहकले बुझाएका रकम विवादास्पद छुट महसुलसँग जोड्न नमिल्ने भन्दै प्राधिकरणले विश्वसनीयता कायम गर्न सबै पक्षको कानूनी पक्षको अध्ययन गरी पुनः हिसाब गर्ने सुझाव दिएको छ। 7 वर्षदेखिको डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादलाई लिएर विद्युत प्राधिकरण र व्यवसायी बीच जुहारी चलिरहेको छ। प्राधिकरणले महसुल तिर्न सूचना निकाल्न र नतिरेको भन्दै उद्योगको लाइन काट्छ। यो विवाद हल गर्न सरकारले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा आयोग समेत गठन गर्यो। तर त्यसपछि प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको हटका कारण यो विवाद झन बल्झिन पुग्यो। सरकारले 15 दिनभित्र महसुल उठाउने भन्दै लाइन जोड्न दिएको आइतबारको निर्देशन समेत घिसिङले अटेर गरेपछि विवाद बढेको छ। डेडिकेटेड र ट्रङ्क लाइन बापतको रकम भुक्तानी नगरेको भन्दै प्राधिकरणले काटेको 32 उद्योगको लाइन 24 घण्टाभित्र जोड्न आइतबार बसेको मन्त्री परिषद बैठकले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय मार्फत नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दियो। विगतमा जस्तो यो पटक सरकारले लाइन जोड्न निर्देशन मात्रै दिएको छैन, टाइम अफ डे टिओडी मिटरको रेकर्डका आधारमा 15 दिनभित्र महसुल उठाउने निर्णय पनि गरेको छ। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यो विवाद हल गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा बनेको उच्च स्तरीय जाँचबुझ आयोगले समेत टिओडी मिटरको आधारमा महसुल उठाउन भनेको थियो र अहिले सरकारले त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने भएको छ। राजस्व सङ्कलनमा असर पुगेको, रोजगारीमा प्रभाव परेको र यसबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेको हुँदा विद्युत लाइन सुचारू नभएका उद्योगमा 24 घण्टाभित्र लाइन जोड्ने व्यवस्था ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले मिलाउने
त्यसैमा साथै 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको बग्यता रकम बिलअनुसार असुल उपर गर्ने निर्णय भएको छ। आयोगले गत वैशाख 23मा तत्कालीन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतलाई प्रतिवेदन बुझाएको थियो। के छ प्रतिवेदनमा? सरकारले 2072 साउनदेखि पुस, 2072 देखि 75 वैशाख र 2075 जेठदेखि 2077 असारसम्मको अवधिमा डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत खपत गरेको बारे अध्ययन गरी प्रतिवेदन पेश गर्न लाल नेतृत्वको आयोगलाई जिम्मेवारी दिएको थियो। आयोगले सुरुको 6 महिना 2072 साउनदेखि पुससम्मको महसुल छुट दिन सिफारिस गरेको थियो। यो अवधिको महसुल निर्धारण आयोगले प्रिमियम शुल्क नतोकेकाले लिन नमिल्ने प्रतिवेदनमा उल्लेख छ। 2075 जेठमा लोड सेडिङ अन्त्य भएको घोषणा गरिएकाले प्रिमियम शुल्क लिन नहुने उल्लेख छ। 2072 माघदेखि 2075 वैशाखसम्मको भने टिओडी मिटरको रेकर्डको आधारमा दैनिक रूपमा खपत भए अनुसार प्रिमियम शुल्क लिन सिफारिस गरेको छ। यो प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने निर्णय यसअघि प्रचण्ड नेतृत्वको सरकारले पनि गरेको थियो। सोही आधारमा प्राधिकरणले 6 अर्ब 60 करोड रुपियाँमा 25% जरिमाना सहित महसुल बुझाउन पत्र पठाएको हो। तर उक्त महसुल तिर्न व्यवसायीले टिओडी मिटरको रेकर्ड मागिरहेका छन्। प्राधिकरणले प्रमाण नदिई बिल मात्रै पठाएकाले प्रमाण दिए सबै महसुल बुझाउने बताइरहेका छन्। कसैसँग तपाईँ पैसा लिनुहुन्छ भने त्यसको प्रमाण नदिने, प्रमाण माग्नु गलत हो। पैसा माग्ने तर प्रमाण छैन मसँग भन्न पाइन्छ। के बापतको पैसा हो हामी यति पनि सोध्न नपाउने? हामीले बारम्बार प्राधिकरणलाई सोधेका छौँ लेखेर कि यो पैसा के बापतको पैसा हो, कुन महिनामा वा कुन दिनमा हामीले लोड सेडिङको समयमा बत्ती प्रयोग गरेका छौँ, त्यो प्रमाण त दिनुहोस्। तर टिओडी मिटरको रेकर्ड आफूसँग रहेको दाबी गर्ने कुलमानले अदालतलाई मिटरको तथ्याङ्क मेटिसकेको जवाब दिएका छन्। केही समय अघि सार्वजनिक लेखा समितिले तथ्याङ्क रेकर्ड माग्दा पनि दिन सकेनन्। यसबाट प्रश्न हुन्छ यो विवाद समाधान नहुनुको एउटै मात्र कारण कुलमान घिसिङको बदमासी हो। घिसिङको त्यो बदमासीलाई तत्कालीन प्रधानमन्त्री प्रचण्डले समेत साथ दिएका थिए। नदिनु पनि कसरी? 2079 सालको चुनावमा माओवादीले घिसिङको फोटो नै राखेर चुनाव प्रचार प्रसार गरेको थियो। अहिले घिसिङले यो मुद्दालाई राजनीतिक औजार बनाएका छन्। माओवादी सत्ता बाहिर रहेका बेला कांग्रेस एमालेको सत्ता गठबन्धनलाई कसरी असहयोग गर्ने र माओवादी पार्टीको जनमत बढाउने भन्नेमै उनको ध्यान छ। त्यसका लागि सरकारको निर्देशन र आयोगको प्रतिवेदन कार्यान्वयन नगरी उद्योगी व्यवसायलाई निरुत्साहित बनाउने र विद्युतको महसुल नै नउठाउने गलत हत्कण्डा अपनाइरहेका छन्। होइन भने सरकारले टिओडी मिटरको प्रमाणका आधारमा 15 दिनभित्र महसुल उठाउने बताउँदा पनि घिसिङ किन लाइन जोड्न तयार छैनन्? प्रतिपक्षी दल तथा स्वतन्त्र सांसदहरूले सरकारको नीतिगत निर्णयहरूमा कड़ा आलोचना गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्ने विधेयकमाथि सोमबारको छलफलमा प्रतिपक्षमा रहेका नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आइतबारको मन्त्री परिषद बैठकमा गरिएको निर्णयप्रति आपत्ति जनाएका हुन्। उक्त निर्णयले विद्युत महसुल नतिर्ने उद्योगहरूलाई लाइन पुनः जोड्न निर्देशन दिएको विषयमा नीतिगत भ्रष्टाचारको आरोप लगाएका छन्। सांसदहरूले यस्तो निर्णयले नीतिगत भ्रष्टाचारलाई बढ़ावा दिएको भन्दै सरकारको आलोचना गरेका हुन्। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद सापकोटा र स्वतन्त्र सांसद सिंहले सरकारी नीति नै भ्रष्टाचार जन्य हुने खालका निर्णयमा आधारित हुन थालेको आरोप लगाएका थिए। सत्तारूढ़ दल नेपाली कांग्रेसका सांसदले पनि मन्त्री परिषदबाट हुने नीतिगत निर्णयले भ्रष्टाचार बढ़ाउन सक्ने भन्दै नीतिगत भ्रष्टाचार रोक्न बलियो कानूनको आवश्यकता औल्याए। यसै क्रममा नेकपा एकीकृत समाजवादीका सांसदले दोषीलाई बचाउन प्रयोग हुने कानूनलाई रोक्न स्पष्ट कानूनी व्यवस्था गर्न सरकारसँग आग्रह गरेका छन्। समितिले प्रदेश स्तरीय अख्तियारको भूमिका र बेनामी सम्पत्तिको नियन्त्रणका विषयमा स्पष्ट नीति निर्माणको आवश्यकता औल्याउँदै भ्रष्टाचार विरुद्ध कड़ा कानूनी व्यवस्था ल्याउन जोड़ दिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारले गरेका निर्णय कार्यान्वयन नगर्ने कुरा क्षम्य नहुने स्पष्ट पार्नु भएको छ। आज मन्त्री परिषद बैठकको निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले सरकारको निर्णय विपरीत उद्योगहरूको विद्युत आपूर्ति पुनः शुरू गर्ने निर्देशन नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले अस्वीकार गरेको भन्ने प्रश्नमा यस्तो धारणा राख्नु भएको हो। उहाँले सरकारी कर्मचारीले निर्णयबारे आफ्ना विचार राख्न पाउने भए पनि निर्णय कार्यान्वयन नगर्ने भनेको अस्वीकार्य रहेको बताउनुभयो। गुरुङले मुलुकको औद्योगिक क्षेत्रमा रोजगारी र राजस्वमा असर परेको कारणले उद्योगहरूलाई विद्युत पुनः उपलब्ध गराउने निर्णय लिएको उल्लेख गर्दै डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुल 15 दिनभित्र तिर्न निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले लामो समयदेखि विवादमा रहेको विद्युत आपूर्ति समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। राजस्व पनि उठ्नु पर्यो, महसुल विद्युत महसुल प्रकृति पनि उठ्नु पर्यो र रोकिएको चाहिँ तपाईको यो चाहिँ कम्पनी सुरु गर्नु पर्यो भनेर भनेका छौँ। यो चाहिँ सरकारको यो निर्णय चाहिँ ऊर्जा जलस्रोत सिंचाई मन्त्रालयले कार्यान्वयन गर्ने तदारुकता देखाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। उद्योग मन्त्रालयले चाहिँ विद्युत प्राधिकरण लगायतका सबै संस्थालाई चाहिँ दिनु पर्यो। कर्मचारीहरूले चाहिँ कहाँ नेपाल सरकारले गरेको निर्णयहरू कर्मचारीहरूले चाहिँ के सोचेर आफ्नो चाहिँ बारेमा चाहिँ आफ्नो चाहिँ त्यसको चाहिँ बारेमा आफ्नो धारणा राख्न त पाउँछ, तर सरकारको निर्णय चाहिँ कारण गर्दैन भनेर कसैले भन्छ भने त्यो क्षम्य चाहिँ हुँदैन। मन्त्री गुरुङले सरकारका निर्णय कार्यान्वयन गराउन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले अग्रसरता लिनुपर्नेमा जोड़ दिनुभयो। भनिन्छ आफ्नो थैलोको गाँठो कस्नु, अरूलाई दोष नदिनु, तर होइन नेपालका राष्ट्रपति होस् वा प्रधानमन्त्री। अनि मन्त्री पछिल्लो समय विदेशमा हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी हुन जाँदा अरूका कारणले नेपालमा जलवायु परिवर्तनको असर परेको भन्दै क्षतिपूर्ति माग्न तल्लिन्छन्। अहिले फेरि 200 बढेको दस्ता बोकेर राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानमा शुरू भएको COP29 सम्मेलनमा सहभागी हुन पुग्नु भएको छ। तर राष्ट्रपति पौडेलको कार्यालय अन्तर्गत राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई वन तथा वातावरण मन्त्रालयको चुरे उत्थानशील आयोजनाको 5 अर्ब रुपैयाँ सहयोगको गत 5 वर्षमा 1.3% मात्रै खर्च भएको देखिन्छ। चुरे रोक्न आफू माखो नमार्ने अनि विदेशमा गएर नेपाललाई असर पर्यो भनेर कोको होलो गर्दैमा नेपालले क्षतिपूर्ति पाउला त यो प्रश्नको विषय छ। यो हेरौं। Welcome to Baku. Welcome to COP29. सोमबारदेखि अजरबैजानको बाकुमा सुरु जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCC का पक्षी राष्ट्रहरूको 29औं सम्मेलन COP29 सुरु भएको छ। COP नोभेम्बर 22 सम्म चल्नेछ। नेपालका तर्फबाट उक्त सम्मेलनमा भाग लिन राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको टोली आइतबार बाकु प्रस्थान गरिसकेको छ। यस वर्षको कोपमा हिमाल र पृथ्वीको सुरक्षाका लागि राष्ट्रपति पौडेलले आवाज उठाउँदैछन्। 192 भन्दा बढी मुलुकहरूको राष्ट्र प्रमुखदेखि उच्च पदस्थ अधिकारी सामु राष्ट्रपतिले हिमालको सुरक्षाको मुद्दालाई प्राथमिकताका साथ प्रस्तुत गर्ने कार्यक्रम तय भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार पौडेलले जलवायु परिवर्तनको असरका कारण बढेको जोखिमका उदाहरण प्रस्तुत गर्दै हुनुहुन्छ। राष्ट्रपतिले अजरबैजानमा उठाउने विषयहरू 1. बेमौसमी विपद, 2. थामेको हिम पहिरो, 3. कञ्चनपुरमा भएको क्लाउड ब्रस्ट, 4. मेलम्ची बाढी, 5. मुस्ताङमा आएको बाढी, 6. फुटको जोखिममा रहेका हिमताल। यति धेरै मुद्दा बोकेर अजरबैजान जानुभएका राष्ट्रपति र उहाँसँग लगेको 200 भन्दा बढी विभिन्न विद र मन्त्रालयका कर्मचारीले भने महालेखा परीक्षकको कार्यालयको 61औं प्रतिवेदनमा उल्लेख गरेको र राष्ट्रपति कार्यालय मातहत रहेको चुरे संरक्षणलाई भने गौण माने। हुन त नेपालमै पनि यसलाई गौण मानिएको छ, जबकि चुरे क्षेत्रमा भइरहेको क्षतिले पारिरहेको प्रभाव बारे न त राष्ट्रपति पौडेललाई न त मन्त्रालयलाई कुनै मतलब छ। चुरे उत्थानशील आयोजना सञ्चालनका लागि 2020 देखि 2027 सम्मका लागि 5 अर्ब 60 लाख रुपियाँ बजेट छुट्याए पनि हालसम्म जम्मा 6 करोड 59 लाख मात्र खर्च भएको छ।
महालेखा परीक्षकको प्रतिवेदनले देखाए अनुसार यो जम्मा 1.31% मात्र हो। वित्तीय साधनहरूको अल्प उपयोग र विवरण प्रणालीमा रहेका जटिलताले चुरे संरक्षणलाई ठूलो चुनौतीमा पुर्याएको छ। बजेटले समर्थन गर्ने योजना र आयोजनाहरूले सही कार्यान्वयन नपाउनुमा प्राविधिक र प्रशासनिक जटिलता सहितको कठिनाइलाई प्रमुख कारण देखिन्छ। तर राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको ध्यान त्यसतर्फ छैन। बरु विदेश गएर फर्किएका मन्त्रीहरू जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि विश्व समुदायले नेपाललाई सहयोग गर्नुपर्ने दावी गरिरहन्छन्। नेपाल फेरि चाहिँ विश्वमा एउटा यस्तो राष्ट्र हो हाम्रो जसले कि त्यो पोल्युसनमा चाहिँ लिस्ट कन्ट्रिब्युट गर्ने तर सबभन्दा बढी चाहिँ त्यसको चाहिँ भनौँ न इम्प्याक्टहरू चाहिँ हामीले चाहिँ भोग्न परेको कारणले गर्दाखेरि आजकल चाहिँ यो चाहिँ जुन ग्रिन फाइनेन्सिङको कुरा आइरहेको छ त्यसमा युएन ह्याबिटेटले युनाइटेड नेसन्ससँग चाहिँ कुरा गरेर नेपाललाई सहयोग पुर्याउनु पर्नेमा चाहिँ जोड चाहिँ दिनुपर्छ भन्ने कुरालाई मैले चाहिँ हाइलाइट गरेको छु। तर जानकार भने जलवायु परिवर्तनकै लागि भनेर रकम प्राप्त गर्नका लागि विपदको घटनामा जलवायु परिवर्तनको भूमिकाको सम्बन्ध क्लाइमेट रिहर्सल प्रमाणित गर्नुपर्ने हुन्छ। जलवायु परिवर्तनबाट अति प्रभावित मुलुक भनिरहँदा हक वा क्षतिपूर्तिको रूपमा जलवायु वित्तमा रकम दावी गर्ने प्रणाली छैन। विश्व सम्मेलनहरूमा जलवायु परिवर्तनका कारण मुलुकले बेहोर्नु परेको क्षति तथा घटनाहरू मात्रै जानकारी गराएर जलवायु प्रभावको स्थिति उजागर गर्ने गरिन्छ। तर जलवायु वित्तको रकम ल्याउन भने प्रोजेक्ट नै बनाउनु पर्ने हुन्छ। यो जलवायु परिवर्तनले गर्दा भएको हो त भनेर भनिन्छ। अब त्यसमा हामीलाई सधैँ चुनौती हुन्थ्यो। हो जलवायु परिवर्तन पनि एउटा आधार होला, अरू कारणले पनि भयो होला भनेर भन्नु पर्थ्यो। तर पहिलोपटक यो बाढीको सन्दर्भमा यो वर्ल्ड वेदर एट्रिब्युसन भन्ने अन्तर्राष्ट्रिय स्तरमा जब यस्ता खालका घटनाहरू घट्छन् जुनै पनि देशमा, त्यो घटना जलवायुजन्य विपत्ति हो कि त्यो सामान्य प्राकृतिक विपत्ति हो भनेर भनिदिनको लागि एउटा स्वैच्छिक रूपमा वैज्ञानिकहरूको एउटा समूह छ। नेपालमा सञ्चालित चुरे संरक्षणको प्रोजेक्ट चलिरहँदा प्राप्त रकमको सदुपयोग नगर्ने, खर्च पनि नगर्ने अनि विदेशमा गएर क्षतिपूर्तिको दावी गर्नु चाहिँ चुरे संरक्षणका लागि आवश्यक संयन्त्रमा सुधारको सट्टा सरकारको दोहोरो चरित्र देखिएको छ। संरक्षण सम्बन्धी नीति र मापदण्ड बनाउन राष्ट्रपति तराई मधेस चुरे संरक्षण विकास समिति जिम्मेवार भए पनि यसले दोहनमा संलग्नलाई कारबाही गर्न सक्दैन। उल्टै प्रधानमन्त्री काम गर्नुको साटो सार्वजनिक कार्यक्रमबाट जलवायु जन्य मुद्दाको नेतृत्व नेपालले गर्नुपर्ने दावी गर्दै आउनु भएको छ। नेपालले लगभग अन्तर्राष्ट्रिय फोरमहरूमा क्लाइमेट इस्युजमा लिड गर्ने गरेको छ र गर्नुपर्छ लिड। किनभने सबभन्दा बढी सरकारवाला, सबभन्दा बढी प्रभावित र सबभन्दा बढी असर पार्ने र असरलाई रोक्न सक्ने भूगोल यही हो। यसै भूगोलले रोक्नुपर्छ। तसर्थ हामी मात्रै हौँ भन्ने होइन, बिगार्नेमा त अरूको योगदान छ। क्षति हामीले बेहोरेका छौँ। अहिले राष्ट्रपति जलवायु परिवर्तनबाट भएको क्षतिको क्षतिपूर्ति माग्दै अजरबैजानमा COP29 को माध्यमबाट विश्वको ध्यान तान्ने योजनामा हुनुहुन्छ। विदेशी सहयोगमा निर्भर हुनुको साथै बजेटमा राष्ट्रिय स्तरमा कार्यान्वयनमा देखिने कमजोर प्रतिफलले अन्तर्राष्ट्रिय समुदायप्रति थप अनुदानको लागि प्रश्न उठेको छ। अर्थात् नेपाल आफ्नो थैलो नवादी अरूलाई चोर दोष लगाइरहेको छ। जबकि जलवायु परिवर्तन रोक्न नेपालले चाहिँ के गर्यो भन्ने प्रश्न विश्व समुदायले सोधे नेपालसँग कुनै उत्तर छैन। गएको साउन 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सकभर विदेश भ्रमण नगर्न मातहतलाई निर्देशन दिनुभएको थियो। उहाँको यो निर्देशन आफ्नै मन्त्रीदेखि कर्मचारीसम्मले टेरेका छैनन्। ओली मन्त्री परिषदका 16 सदस्यले 27 पटक विदेश सैर गरेका छन्। यी त मन्त्रीहरूका कुरा भए। अब मन्त्रीको साथ लागेर जाने कर्मचारी त छँदैछन्। त्यसबाहेक कर्मचारी, प्रहरी उच्च अधिकारीको विदेश घुमघाम त कम छैन। त्यसो भए प्रधानमन्त्री कार्यान्वयन नै गराउन नसक्ने निर्देशन किन दिनुहुन्छ? के प्रधानमन्त्री यति कमजोर बन्नु भएको हो वा फगत चर्चाका लागि निर्देशन दिइराख्नु भएको छ त? यो हेरौँ। कांग्रेसको बुई चढेर प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली
इतिहासमै यति कमजोर देखिनु भएको छ कि उहाँलाई आफ्नै मन्त्री परिषदका सदस्यले टेरपुच्छर लाउँदैनन्, न त कर्मचारीले नै टेर्छन्। दायाँ बायाँ कुरै होइन, एकपटक COP29 मा भाग लिन अजरबैजानको बाकु जानेको लावा लस्कर हेरौँ। तपाईँलाई थाहा छ, राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा 200 जति बाकु घुम्न निस्किएका छन्। त्यसमध्ये केहीको मात्र सरकारी खर्च भनिएको छ, बाँकी एसियन डेभलपमेन्ट बैंक त केही विभिन्न INGO को सहयोगमा त्यता उडेका छन्। यति कुरा गर्दै गर्दा तपाईँलाई लागिरहेको होला ADB वा NGO को सहयोगमा त भ्रमणमा गएका रहेछन् नि, के फरक पर्ला र होइन? फरक पर्छ। ADB वा अरू INGO ले नेपाललाई दिने सहयोगकै शीर्षकमा खर्च चढाइदिन्छन्, अर्थात् तपाईँ हाम्रै काँधमा त्यस्तो खर्च आइपर्छ। होइन, खर्च भएर के भयो त देशकै लागि गएका होलान् नि, तपाईँको मनमा प्रश्न उब्जिन सक्छ। त्यस्तो सोच्दै नसोच्नुहोस्। उनीहरू देशका लागि होइन, आफ्नो पासपोर्टमा भिसा लगाउन र घुमघाम रमाइलो गर्न मात्र गएका हुन्। यसले त देशकै बेइज्जत हुने गरेको छ, अनि अनुमति दिने सरकार देशकै बेइज्जत हुँदा रमाइरहेको छ। प्रधानमन्त्रीलाई के मतलब? निर्देशन दियो, सकियो। साउन 7 गते बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री KP शर्मा ओलीले दिएको निर्देशन एकपटक बुझौँ। फटाफट काम गर्नुपर्ने समय भएकोले मन्त्री सचिव लगायत उच्च अधिकारीहरूले सकेसम्म विदेश भ्रमण नगर्ने, यदि विदेश भ्रमण गर्नै परेमा भ्रमणको अवधि छोट्याउनु पर्ने, कुनै पनि विदेश भ्रमण दलमा महिला कर्मचारी वा प्रतिनिधि अनिवार्य रूपमा समावेश गर्नुपर्ने। प्रधानमन्त्रीको यो निर्देशन कसैले मानेकै छैनन्। त्यसैले हामीले भनेका छौँ, प्रधानमन्त्री ओली इतिहासमा कमजोर साबित हुनुभएको छ। उहाँको निर्देशनपछि 3 महिनामा 16 मन्त्रीले 27 पटक विदेश सैर गरेका छन्। त्यसमा कर्मचारी र मन्त्रीका सचिवालय सदस्यको त हिसाब नै छैन। हालसालै अजरबैजानको बाकुमा भइरहेको COP29 का लागि राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा उहाँकी पत्नी सविता पौडेल, प्रमुख स्वकीय सचिव राष्ट्रपतिकी छोरी अवज्ञा पौडेल, वातावरण विज्ञ राष्ट्रपतिका ज्वाइँ परमेश्वर पोखरेल, सञ्चार सल्लाहकार किरण पोखरेल, राष्ट्रपतिका ADC 2 जना र राष्ट्रपति कार्यालयका सचिव नारायण शर्मा दुवाडी सहित 9 जनाको टोली बाकु लागेका छन्। यो त राष्ट्रपति नेतृत्वको भ्रमण टोली हो। अब वन मन्त्री ऐनबहादुर शाही त धेरै घुम्ने मन्त्रीमा पर्नुहुन्छ। उहाँ पनि अजरबैजान जानुभएको छ। उहाँको मन्त्रालयबाट त सचिव 1, सहसचिव 7, उपसचिव 11, शाखा अधिकृत 12 गरी 31 जना त सरकारी खर्चमै बाकु घुम्दैछन्। मन्त्रालयका विभागबाट 25-26 जना कर्मचारी अजरबैजान पुग्दैछन्। वन राज्य मन्त्री रूपा विकलाई पनि घुम्न जाने रहर जागेको रहेछ। उहाँका सचिवालय सदस्य मध्ये 1 जनाको मात्र भ्रमण स्वीकृति भएपछि उहाँ त रिसाउनु नै भएछ। परराष्ट्र मन्त्रालय, भूमि सुधार मन्त्रालय, साथै प्रदेशका वन मन्त्रालयका प्रतिनिधि पनि केही गइसके, केही जाने तयारीमा छन्। अब भन्नुहोस्, यत्राविधि जन्तीले के गर्लान्? सायद उनीहरूमध्ये 80% त घुमघाम मात्र गरेर फर्किन्छन्। देशको इज्जतको हुर्मत लिने यी मन्त्री कर्मचारी प्रधानमन्त्रीको विदेश भ्रमणमा नजान्नु भन्ने निर्देशन सुनेर भित्रभित्रै हाँसिरहँदा हुन्। अब यसअघि विदेशमै रमाउनेको त कुरै छोडौँ, प्रधानमन्त्रीज्यू मन्त्री कर्मचारीले सम्म नटेर्ने निर्देशन दिएर आफ्नो इज्जत किन लिलाम गर्दै हुनुहुन्छ? होइन भने निर्देशन पुरापुर पालना गराउन लाग्नुहोस्। खास खबरमा 3 मिनेट। आजको 3 मिनेटमा हामीले वातावरणविद प्राध्यापक डाक्टर KR दाहालसँग COP29 मा नेपालले राख्ने एजेन्डाका विषयमा कुराकानी गरेका छौं। क्लाइमेट टुरिज्म भनेर बुझ्नु हुँदाखेरि हुन्छ र अब संसारको अन्तको वातावरण कस्तो छ त त्यो हेर्न पाउने भए, धेरै कुराहरू आफ्नो देशसँग कम्पेयर गर्न पाउने भए, अनि उपस्थितिले अब फरक पार्ने त्यहाँ उपस्थिति हुँदैमा, त्यहाँ भाग लिँदैमा, अनि यहाँ आएर जलवायु परिवर्तनमा एकदम ठुलो परिवर्तन ल्याउने, यसको चाहिँ रक्षा हुने भन्ने कुरो चाहिँ त्यो दोस्रो पक्ष हो। त्यो होइन, गएका मान्छेले केही नयाँ कुरा सिक्न देख्न पाउने भए, यति हो। अरू फरक चाहिँ अहिले मैले अनुमान गर्न सक्दिनँ। मलाई दे भनेर जाने होइन कि त्यसले कानुन त दिनुपर्ने हुन्छ, त्यसलाई दाबी गर्ने हो, किन दिएनौ भनेर भन्ने हो। मलाई देऊ बाबा भनेर हात पसारेर भिख माग्ने होइन। आफ्नो कुरा सहज रूपमा राम्रोसँग अडान लिएर राख्न सक्नु पर्यो। त्यो राख्न सक्छ नि सक्दैनन्। यो अर्को चाहिँ त्यहाँनिर यो उनीहरूको लगानीमा भएको सम्मेलन हो, हाम्रो लगानी छैन। हाम्रो लगानी भनेको यिनीहरू भाग लिन गए, यहाँका को प्रतिनिधि जान्छन्, सायद सरकारको खर्च होला त्यो, हाम्रो अरू लगानी छैन। त हाम्रो लगानी नभएको ठाउँमा गएर यो गर उ गर भनेर धेरै कुराहरू बोल्ने त्यो मौका हुँदैन, त्यो मौकै हुँदैन। त्यो क्रस कटिङ इस्युको रूपमा अलिकति आउन सक्छ होइन, तर त्यसैलाई फोकस गरेर नेपाल त पीडित छ, यसलाई चाहिँ हामीले दिइहाल्नुपर्छ,
यसलाई यति सहयोग गर्नुपर्छ भनेर कसैले बोलिहाल्लान्, मलाई चाहिँ विश्वास छैन। सूर्य संरक्षणको ठुलो प्रोजेक्ट छ नेपालमा, राष्ट्रपति तराई मधेस सूर्य संरक्षण भनेर त्यहाँ अरबौँको बजेट पनि छ, एउटा प्रोजेक्ट लगाएर राखिदिएको छ। अब मान्छेहरूले भन्नेहरूले सडकमा के भन्छन् त भन्दा यो त भ्रष्टाचार गर्ने अड्डा हो। अब यो चाहिँ भन्न सजिलो छ, कसैले भ्रष्टाचार गर्यो वा गरेन भन्ने कुरो कानुनद्वारा पुष्टि हुनुपर्छ। पुष्टि नभइकन यसले भ्रष्टाचार गर्यो भन्न पाइँदैन। तर जुन उद्देश्यले खोलिएको थियो त्यो अड्डा, त्यसले चाहिँ प्रभावकारी काम गर्न नसकेको भन्ने चाहिँ जनगुनासो छ। त्यही ठाउँमा डोनाल्ड ट्रम्प आयो भने त्यहाँ धेरै ठुलो अर्थ हुन्छ, किनभने उनी शक्तिशाली मुलुकका राष्ट्रपति। अब हाम्रो राष्ट्रपतिहरू चाहिँ राष्ट्रपति या प्रधानमन्त्री जे भन्नुहोस् निरीह हुन्, विश्व सामु गएर यिनीहरूले अडान लिएर बोल्नै सक्दैनन्। पहिलो कुरो त त्यहाँ छ। अब के अर्थ छ अथवा यसले के मिनिङ राख्छ, कति महत्त्वपूर्ण छ भन्ने कुरोमा राष्ट्रको प्रतिनिधित्व गरेर जाने राष्ट्राध्यक्ष हुन्, नेपालको राष्ट्रपति यस्तो रहेछ र है भनेर दुनियाँले चिन्ने होलान्। अब उहाँले के बोल्नुहुन्छ, कति बोल्नुहुन्छ, कस्तो माग राख्नुहुन्छ, कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ, त्यो त उहाँले त्यो सम्मेलनमा भाग लिएर आएपछि मात्रै थाहा हुन्छ। हाम्रोमा चाहिँ अब राष्ट्रपति भयो भने देखाउनु पर्ने, 200 जना लानुपर्ने आवश्यकता थिएन। अब किन लानुभयो उहाँको बाध्यता होला, निजी बाध्यता हो, त्यो राष्ट्रको बाध्यता होइन। अब आफ्ना आसेपासे होला ऊ पनि जान्छु भन्दाखेरि एउटा दुईटा गर्दा गर्दै 200 जना पुग्यो। त्यसले राष्ट्रलाई कति घाटा गरायो यदि सरकारले बेहोर्नु परेको हो भने त त्यो त तपाईँ हाम्रो करको पैसा हो नि त, त्यो बुझ्नुपर्ने हो नि। भात खाने मानिसले बुझ्नुपर्छ यो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा कार्यक्रममा केपी शर्मा ओलीको अघिल्लो सरकारका पालामा नै अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता गरेको आरोप लगाउनुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तो सम्झौता नभएको र नहुने बताउँदै आउनु भएको छ। आखिर एसपीपी के हो र किन बेला बखत विवाद निकालिन्छ त? अमेरिकी राज्यको नेशनल गार्ड तथा साझेदार विदेशी मुलुक बीचको एक आदान प्रदान कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी हो। अमेरिकी नेशनल गार्डले भूकम्प, बाढी र वन डढेलो जस्ता प्राकृतिक विपद विरुद्ध जुझ्नका लागि अमेरिकाका प्रथम उद्धारकर्ताहरूलाई सहयोग गर्दछ। विश्वव्यापी कार्यक्रम मार्फत अमेरिकी नेशनल गार्ड र साझेदार देशहरूले साझा रक्षा सुरक्षा लक्ष्यको समर्थनमा सेना बीचको तालिम र शैक्षिक गतिविधि सञ्चालन गर्दछन्। 2072 को विनाशकारी भूकम्प होस् वा कोरोना महामारी, अमेरिकाले नेपाली सेनासँग मानवीय तथा विपद राहत कार्यक्रम सञ्चालन गर्दै आएको छ। यिनै कार्यक्रम र सहयोगलाई अमेरिकाले एसपीपी मार्फत ल्याउन खोजेको अमेरिकी दाबी छ। एसपीपी अन्तर्गत 90 देशमा अमेरिकाले सहकार्य गरेको छ, त्यसमध्ये बंगलादेश पनि एक हो। नेपालमा एसपीपी नेपालले 2072 साल कार्तिक 10 गते केपी शर्मा ओली नै प्रधानमन्त्री भएका बेला एसपीपी कार्यक्रमका लागि अमेरिकी सरकारलाई पत्राचार गरेको थियो। पछि 2074 मा फेरि सरकारले अमेरिकासँग ताकेता गर्यो। त्यसपछि 2076 जेठ 18 मा अमेरिकाले एसपीपी हिन्द प्रशान्त रणनीतिको अंग रहेको र नेपाल त्यसमा सामेल भएको प्रतिवेदन सार्वजनिक गर्यो। यहाँ यसको विरोध सुरु भयो। तत्कालीन सत्तारूढ गठबन्धन माओवादी केन्द्र एकीकृत समाजवादीका नेताहरूले नै विरोध गरेपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2079 असार 6 गते एसपीपी अस्वीकारको पत्र पठाउने निर्णय मन्त्री परिषदबाटै गराउनुभयो। लगत्तै चीनले यो निर्णयको स्वागत गर्यो। त्यसपछि हालसम्मलाई यो विषयले प्रवेश पाएको छैन। सकिसकेको विषय भए पनि राष्ट्रवादी छवि देखाउन केही कम्युनिस्ट नेताहरू यो विषयलाई बेला बखत उचाल्ने गर्छन्। माओवादी अध्यक्ष प्रचण्डले केही दिन अघि मात्र ओलीले अघिल्लो कार्यकालमा सहमति गरेको आरोप लगाउनु भएको छ। तर त्यसबेला पत्राचार मात्र भएको थियो, सम्झौता भइसकेको थिएन। पछिल्लो देउवा सरकारले अस्वीकार नै गरेको पत्र पठाइसकेको थियो। सोमबार मात्र प्रधानमन्त्री ओलीले एसपीपी बारे सम्झौता नहुने बताउनु भएको छ। एसपीपी बारे एमाले उपमहासचिव प्रदीप गेवालीले त आफ्नो पार्टी सुरुदेखि नै यसको विरोधी रहेको बताउनु भएको छ। कार्यक्रम यक्ष प्रश्नमा उहाँ एसपीपीमा सामेल नहुने गरी सरकारले पत्राचार नै गरिसकेको सम्झाउनुहुन्छ। हामी सरकारमै हुँदाखेरि आयो, जसलाई हामीले चाहिँ त्यसलाई रोक्यौँ। पछि हामी सरकारबाट हटेपछि फेरि त्यो अगाडि बढाउने प्रयास भयो। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी हामीले त्यो विषय थाहा पाइसकेपछि अध्ययन गरायौँ र अब यो विषयमा नेपाल जान सक्दैन भनेर त्यसलाई क्लोज गऱ्यौँ। तर हामी सरकारमा अटिसकेपछि एउटा अनअफिसियल डकुमेन्ट
हाम्रो हात पर्यो, जुन असाध्यै घातक थियो होइन। नेपाल त्यसमा जानै सक्दैन थियो। यस्तो संवेदनशील विषयमा नेताहरूको जुङ्गाको लडाई देख्दा नेपाली कूटनीति कतिसम्म गिरेको प्रष्ट हुन्छ। भू राजनीतिको बाछिटा परिरहेका बेला नेताहरू शक्ति राष्ट्रबारे संवेदनशील हुन जरुरी छ। कुनै समय गरिब जनताको पक्षमा वकालत गर्दै क्रान्तिको भाषण दिने नेकपा एमालेका कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी अहिले आफै कानूनी मुद्दामा मुछिएका छन्। मुद्दा फेरि सामान्य होइन, मानव तस्करीको हो। हुन त अधिकारीमाथि लागेको यो पहिलो आरोप भने होइन। सुन तस्करको वकालतदेखि आफ्नो घर हुँदाहुँदै डेरामा बस्छु भन्दै प्रदेश सभाबाट भत्ता लिने उहाँ नै हो। सालोलाई निजी सचिव बनाएकाले विवादको चौघेरामा रहेका अधिकारी यो पटक भने जापानमा मानव तस्कर गरेको प्रकरणमा पक्राउ परेर हिरासत पुगेका हुन्। हेरौं अधिकारीको विवादका नालीबेली। गत साता जापान भ्रमणमा गएका कोशी प्रदेशका निवर्तमान कानून तथा आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारीलाई जापानको अध्यागमन विभागले त्यहाँबाट नेपाल डिपोर्ट गरिदियो। अधिकारीले खोटाङका दावा शेर्पा, जनक राई र रसुवाका कञ्चन देवकोटालाई समेत साथमा लिएर जापान यात्रा गरेको खुल्न आएको छ। आरोप अनुसार ती युवाहरूलाई नक्कली सरकारी परिचय पत्र मार्फत जापान पुर्याउने योजना अधिकारीकै अगुवाईमा बनेको थियो। नेपाली अध्यागमनमा पक्राउ परेपछि युवाले दिएको बयानमा अधिकारीले 10 देखि 13 लाख रुपैयाँ लिएर जापान पठाउने बाचा गरेको खुल्न आएको छ। अधिकारीमाथि संगठित गिरोहको साथमा नक्कली परिचय पत्र तयार गराउने र प्रदेश मन्त्रीको हैसियतलाई दुरुपयोग गर्दै आप्रवासनको कानून उल्लङ्घन गरेको आरोप छ। लाभ छोप्ने कुनै उपाय नदेखेपछि उनले मन्त्री पदबाट राजीनामा दिनु परेको थियो। अहिले अधिकारी प्रहरी हिरासतमा हुनुहुन्छ। नैतिकता देखाउन खोज्दा चिप्लिएका अधिकारीको विवाद पहिलो पटक होइन, अर्थात् लीला बल्लभ अधिकारीको लीला अपरम्पार छ। अधिकारीको राजनीतिक यात्रा रोचक मात्र होइन, विवादास्पद पनि रहँदै आएको छ। वकिलको रूपमा गरिबहरूको वकालत गर्दै कमरेड सम्बोधनले आफूलाई क्रान्तिकारी देखाउने अधिकारी 2074 सालमा एमालेको टिकटमा मोरङ 2 खबाट प्रदेश सभा सदस्य निर्वाचित भई प्रदेश सभामा केही प्रभावशाली बहस गर्ने क्रममा उनी विवादित विषयहरूमा बोल्दै आएका थिए। खास गरी 33 किलो सुन तस्करी प्रकरणमा उनले तस्करहरूको पक्षमा बोलेपछि पार्टीले उनलाई अनुशासनको कारबाही गरेको थियो। अधिकारीले पछिल्लो निर्वाचनमा काङ्ग्रेसका विनोद कार्कीलाई हराउँदै कानून मन्त्रीको हैसियतमा प्रदेश सरकारमा आफ्नो पकड बनाएका थिए। त्यस यता उनीमाथि सुन व्यवसायीसँग नजिक भएको र यसैका कारण उनले सुन तस्करहरूको पक्षमा वकालत गरेको आरोप पार्टीका कतिपय नेताहरूले लगाएका छन्। परिवारसँग जोडिएका विवादहरू, भ्रष्टाचार र सहकारी ठगी, अधिकारीको व्यक्तिगत जीवन र परिवारका गतिविधिहरू पनि कम विवादास्पद छैनन्। उनकी पत्नी विराटनगर महानगरपालिकामा सहकारी विभागमा कार्यरत कर्मचारी हुन्। एक समय सहकारी ठगीको विषयमा विभिन्न अन्तर्वार्तामा सहभागी भएकी अधिकारीकी पत्नीले नै सहकारीसँगै जोडिएका आर्थिक अनियमितता गर्ने समूहसँग निकटता राखेको भन्ने खुलासा भएको थियो। अहिले उक्त सहकारी ठगीमा अधिकारीका सँगैका नेताहरूको संलग्नताको चर्चा भइरहेको छ। जिम्मेवारीको दुरुपयोग र नीतिगत अनुशासन, अधिकारीको कार्यशैली र आचरणमा आएको परिवर्तनलाई जिल्लाका एमाले नेताहरूले चासोको विषय मानेका थिए। प्रदेशसभा सदस्य भएदेखि नै उनले सरकारी छापको दुरुपयोग गर्दै नक्कली परिचय पत्र बनाउनेदेखि ठेकेदारहरूलाई सघाउने जस्ता आरोप खेप्नु परेको हो। आफ्नो घर हुँदाहुँदै डेरामा बस्ने भन्दै भत्ता लिएको र सालोलाई निजी सचिव बनाएको कुरा लुकेको छैन। एमालेको पुरानो क्रान्तिकारी छवि राख्ने दाबी गर्ने अधिकारी जस्तो नेताले पद र हैसियतको दुरुपयोग गर्दै मानव तस्करी र ठगी जस्ता आपराधिक गतिविधिमा मुछिनुले पार्टीभित्रको अनुशासन र जवाबदेहिता कायम राख्ने चुनौतीलाई उजागर गरेको छ। यसले एमालेलाई ठूलो राजनीतिक र नैतिक नोक्सानी पुर्याएको छ। खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले सरकारमा सँगसँगै निर्वाचनमा एक्लै कस्तो होला भनेर नेकपा एमालेका कार्यकर्तालाई सोधेका छौं। संयुक्त रूपमा हामी सरकारमा भयो भन्दैमा निर्वाचन भन्ने चिज हो, त्यहाँ चाहिँ आपसमा स्वच्छन्दपूर्वक चाहिँ कम्पिटिसन त्यो स्वाभाविक हो। यसमा हामी कांग्रेससँग चाहिँ एउटा चाहिँ असल मित्रको हैसियतले चाहिँ कम्पिटिसन गरेर चाहिँ हामी अगाडि लान्छौँ। चुनावी प्रक्रियामा जाँदाखेरि आफ्नो ढङ्गले आफ्ना एजेन्डाहरू
हामी यो राम्रो गर्छौँ, हाम्रा चाहिँ उम्मेदवारहरू अरूभन्दा यसरी राम्रा छन् भनेर हामी जनतालाई यो कुनै दलीय भिडन्त भन्दा पनि कसले राम्रो काम गर्ने को चाहिँ उम्मेदवार हाम्रो चाहिँ एउटा चाहिँ नि यो वडाको समग्रमा 16 नम्बर वडाको चाहिँ विकासको लागि चाहिँ लागि पर्छ र भविष्यमा उसले चाहिँ यो वडालाई एउटा विकासको एउटा चाहिँ वाहकको रूपमा चाहिँ काम गर्छ, त्यसको लागि चाहिँ हामी त्यो हिसाबले लिन्छौँ। अब प्रतिस्पर्धा नगर्दा हुन्छ, काम गर्ने हो, जसले गरे पनि देशको लागि गर्ने हो, राष्ट्रको लागि गर्ने हो, वडाको लागि। यो वडा भयो नि त होइन, वडाको लागि गर्ने हो। स्थानीय चुनावमा अब मेरो विचारमा मिलेर गर्दा राम्रो हुन्छ। विगतमा पनि हामीले चाहिँ धेरै वर्ष अगाडि यो एमालेमै भएको वडा हो, त्यसमा पनि विविध कारणले गरेर चाहिँ एउटा वडा अध्यक्ष काङ्ग्रेसले चाहिँ हात पार्न सफल भएको थियो। त्यसलाई चाहिँ अहिले हामी फिर्ता ल्याउनेमा विश्वास हामीले एकदम गरेका छौँ। सरकार पो त्यसरी गठन भयो, स्थानीय रूपमा त अब सबैको चिज मिल्छ भन्ने छैन, आफ्नो छुट्टै भिजन हुन्छ। अब छुट्टै भिजन भएपछि छुट्टै व्यक्ति उठ्छ त्यहाँ, त्यो भएपछि अब जसले जित्नुहुन्छ उसकै भिजन अगाडि बढ्छ। यसमा प्रतिस्पर्धा हाम्रो काङ्ग्रेससँग मात्र होइन, अन्य दलहरू पनि छ, तर एमाले पार्टी नै मजबुत छ यो एरियामा चाहिँ। अहिलेसम्म मैले बुझेअनुसार एमालेको गढै छ, पहिल्यैदेखि गढै छ। आन्तरिक लोकतन्त्र नभएको आरोप खेप्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पछिल्लो समय उक्त आरोप आफ्ना व्यवहारले नै पुष्टि गर्न थालेको छ। मूलतः सभापति रवि लामिछानेको पक्राउपछि पार्टी गतिविधि लथालिङ्ग पारेर सरकार विरुद्ध प्रदर्शनमा उत्रिएको रासोपा लामिछानेको निजी कम्पनीका रूपमा आफूलाई पुष्टि गर्न हरसम्भव प्रयासमा जुटेको छ। विगतदेखि नै हरेक निर्णयहरूमा सभापति लामिछाने हावी हुने गरेको आरोप लाग्ने गरेकोमा अहिले नेताहरूको अभिव्यक्तिले रासोपा कुन धरातल र दबावमा छ भन्ने पुष्टि गर्दै लगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो, यसमा दुई मत हुन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलो प्रसाद अर्यालले रवि लामिछाने जिउँदो रहँदासम्म रासोपाको सभापति उहाँ नै रहने घोषणा नै गर्नुभयो। अनि उहाँको घोषणा सकल दर्जाबाट घटघटा तालिका साथ अनुमोदन भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो, यसमा दुई मत हुन सक्दैन। यसमा कसले कार्यवाहक सभापति पाउँछ या कसले पाउँदैन त्यो गौण कुरा हो। जेलभित्र बाहिर जहाँ भए पनि लामिछानेले नै पार्टी चलाउने अर्यालको भनाइ छ। अर्यालले भने जस्तो हुने हो भने अब सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा लामिछाने अदालतबाट दोषी ठहर भए पनि रासोपाका नेता कार्यकर्ताले उहाँलाई सभापतिकै रूपमा स्वीकार्ने छन्। उपसभापति अर्यालको यो अभिव्यक्तिले रासोपा कि त लामिछानेको निजी कम्पनीका रूपमा काम गरिरहेको छ भन्ने कुरालाई दर्शाउँछ कि चाहिँ बाँकी नेताहरूको योग्यतामाथि प्रश्न चिन्ह खडा गर्छ। नत्र भने अनुसन्धानमा रहेका नेताप्रति अटल विश्वास रहे पनि आजीवन सभापति नै घोषणा गरेर आजैदेखि खराउ पूजामा किन समर्पित हुनु परेको हो त? सबैभन्दा विश्वासिलो छानेर बोल्न लाउने यस्तो कुरा पनि देखिएको छ। त्यो उहाँको चाहिँ नि संकेत नभइकन यो डिपिआरएलले मात्रै बोलेका छैनन्। सायद त्यहाँभित्र पनि अब चाहिँ अलिकति हिजो गणेश कार्कीले अलिकति भिन्न कुरा गर्नुभएको थियो। हाम्रो दलको पनि गल्ती छ, हामीले चाहिँ नि एकहोरो चाहिँ आफ्नो गल्ती चाहिँ समीक्षा गर्ने, इन्ट्रोस्पेक्ट गर्ने भन्दा चाहिँ खालि अरूलाई गाली गर्नेमा बितायौँ। त्यस कारणले चाहिँ हाम्रो पनि गल्ती छ भन्ने त्यस्तो त्यहाँभित्र वातावरण केही होला, केही मानिसहरू होलान्। अस्ति मुकुल ढकाल हुनुहुन्थ्यो, अहिले गणेश कार्की आउनु भएको छ, त्यस्तो मान्छेहरू होलान्। र त्यस्तो मान्छेहरूको हातमा चाहिँ फेरि चाहिँ दल जाला कि दलभित्र अर्को गुट बन्ला कि र त्यसले चाहिँ क्वेसन गर्ला कि त्यसले चाहिँ मोरल क्वेसन गर्ला, अरू क्वेसन गर्ला, कानुनी क्वेसन गर्ला कि भनेर उहाँ चाहिँ डराएर चाहिँ नि त्यो डिपिआरएललाई बोल्न लागेको मैले चाहिँ त्यस्तो अनुमान गरेको छु। हुन त रासोपामा सभापति बाहेक अरू कोही होइन छैन भन्ने कुरा यसअघि नै पटक पटक पुष्टि भइसकेको पनि छ। सभापति विरुद्ध प्रश्न गर्न साथ पार्टीका संस्थापक महामन्त्री मुकुल ढकाल कारबाहीमा पर्नुभयो। कारबाही मात्र कहाँ हो र पार्टीले नै यस्तो भाष्य निर्माण गरिदियो कि मुकुल गजडी हुन्, बेहोसीमा बोल्छन्। केन्द्रीय समिति बैठक लाइभ गरौं भन्ने एजेन्डा लामिछानेलाई चित्त नबुझ्दा मुकुल बाहिरिएको र त्यो पदमा लामिछानेको मन खाएको व्यक्ति अहिलेसम्म नभेटिएको यथार्थ घाम जत्तिकै छर्लङ्ग छ। अहिले महामन्त्री पद पनि कार्यवाहक, प्रवक्ता पद पनि कार्यवाहक अवस्थामा छ। अब उपसभापति अर्यालको घोषणाले पर्याय सभापति पनि कार्यवाहक नै चलाउने तय भइसकेको छ। एक बाहेक अर्को माथि भरोसा र
विश्वास नै नभए यो पार्टी कसरी पार्टी बन्न सक्छ, कसरी नागरिकको अभिमत अनुसार काम गर्न सक्छ। अरूलाई यस्तो दिएपछि उही शक्तिशाली बन्छ, भोलि मेरो अध्यक्षले चाहिँ पड्काउँछ भन्ने त्यस्तो भयो। त्यसकारणले चाहिँ यो चाहिँ के भनेदेखि यो चाहिँ एउटा राजनैतिक रूपमा, अब कानुनी रूपमा अरू यो केसको रूपमा त उहाँ अलिकति गल्दै जानु भएकै थियो, अलिकति चाहिँ के भने आलोच्य ठाउँमा हुनुहुन्थ्यो। अब राजनैतिक रूपले आफ्नो पार्टी संगठनको रूपले पनि उहाँ चाहिँ के भनेदेखि चाहिँ नि उहाँ ठुलो अविश्वास रहेको आफ्नै साथीहरूमाथि देखियो। लामिछाने आफैले 2079 असार 7 गते पार्टी गठन गर्दा आन्तरिक लोकतन्त्रको आवश्यकतामा जोड दिनु भएको थियो। तर अहिले जेल पर्दा समेत उहाँको पार्टी सम्हाल्नु पर्ने ठाउँमा भएका व्यक्तिहरू सती नै जान्छौ भन्न उद्धत छन्। माओवादी मजदुर किसान पार्टी वा जनमोर्चा पार्टीको नाम लिएर विगतमा सदाबार एकै व्यक्तिको नेतृत्व भन्दै खिसी ट्युरी गर्ने जमात नै अहिले हामी सती जान्छौ भन्दा त्यसलाई महान कार्य भन्दै थप्पडी पिटुनु विडम्बना होइन र? लामिछाने निर्दोष रहँदा त उहाँ नै पदमा रहनुहोला, त्यसको पनि निश्चित अवधि होला। तर दोषी ठहर भएमा चाहिँ जेलभित्रबाट पार्टी चलाउँदा कस्तो देखिएला? त्यस्ता व्यक्तिले नेतृत्व गरेको पार्टीमा को रहलान्? सभापतिको प्रिय बन्नका लागि मुख खोलिहाल्दा यस्ता सामान्य कुराहरू सोच्नु पर्दैन र? उपसभापति अर्यालज्यू, कि रासुपाको नयाँ लोकतन्त्र वा लोकतन्त्रको नयाँ परिभाषा नै यही हो? सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ। कतिपयका लागि सडकको जीवन समाप्तिको संकेत हो, जहाँ उनीहरू समाजबाट बहिष्कृत र परिवारबाट परित्यक्त हुन्छन्। तर नेपालमा यस्तो संस्था छ जसले यी बेवारिसे र घरबारविहीन व्यक्तिहरूलाई नयाँ जीवन दिने साहसिक यात्रा प्रारम्भ गरेको छ। 12 वर्ष अघि हेटौडाबाट शुरू भएको मानव सेवा आश्रम आज 19 जिल्लामा 25 वटा शाखा मार्फत करिब 250 जनालाई आश्रय दिइरहेको छ। 2069 साल भदौ 13 मा संस्थापक रामजी अधिकारीले 5 जना बेवारिसेहरूलाई उद्धार गरेर यो यात्रा शुरू गरेका थिए, जुन अहिले 10,000 भन्दा बढी व्यक्तिलाई नयाँ जीवन दिने माध्यम बनिसकेको छ। आश्रमले उद्धार गरेका व्यक्तिहरूलाई खाना, नाना र छानाको सुनिश्चितता दिँदै उनीहरूको आत्मसम्मान र स्वतन्त्रता फिर्ता गराउँछ। काठमाडौँको बालजु मैपी मन्दिर नजिक एउटा अपरिचित महिलाको उद्धारको लागि फोन आउँदा मानव सेवा आश्रमको टोली तुरुन्तै त्यहाँ पुग्यो। 40 वर्ष जतिकी देखिने ती महिला जिन्दगीको हरेक तहमा चोट पाएकी, अनुहार भरि निलडाम, शरीरमा मैल र लुगा च्यातिएका, 9 दिनदेखि नखाएको कारण बोल्न पनि नसक्ने अवस्थाकी ती महिलालाई उद्धार गरी आश्रममा ल्याइयो। त्यही सडकको केही पर मानसिक सन्तुलन गुमाएका एकजना पुरुष पनि बेसारा स्थितिमा देखिए। आँखा भरि आँसु, खाली खुट्टा र कपडाहरू पनि अत्यन्तै मैला। ती पुरुषलाई समेत उद्धार गरी नयाँ जीवन दिने उद्देश्यले आश्रमको सवारी साधनमा राखियो। सडक मानव मुक्त नेपाल बनाउने उद्देश्यका साथ मानव सेवा आश्रमले 2078 सालमा मेची महाकाली राष्ट्रिय उद्धार यात्रा सुरु गरेको थियो। यो यात्राको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु भएको थियो। आश्रमले सन् 2021 मा 700 भन्दा बढी व्यक्तिलाई उद्धार गरेको थियो भने सन् 2022 मा 300, सन् 2023 मा 310 र यस वर्षको कार्तिकसम्म 218 जनाको उद्धार गरिसकेको छ। आश्रमको संकल्प अनुसार 2082 सम्म सम्पूर्ण नेपाललाई सडक मानव मुक्त बनाउने योजना छ। यस संकल्पलाई सफल पार्न स्थानीय, प्रदेश र केन्द्र सरकारको सहयोग महत्त्वपूर्ण छ। सडकमा जो चाहिँ बेवारिसे भएर जसको कोही छैन उहाँहरूलाई रेस्क्यु गर्छौँ विशेष गरी, र हामीले सडक सेवा गरेर उद्धार गरिरहन्छ। 12 वर्षको भित्र 4000 लगभग घर पारिवारिक पुनर्निर्माण गरेका छौँ। इन्डिया, बङ्गलादेश लगायत नेपालमा त्यस्तो गरी गरिरहेका छौँ। अक्सर उद्धार गर्दा संस्थाले कठिन परिस्थितिहरूको सामना गर्नुपर्छ। कतिपय अवस्थामा बेवारिसे व्यक्तिहरूले जान मान्दैनन्, तिनीहरूले अशिष्ट व्यवहार प्रदर्शन गर्छन् र कतिपय मानसिक रोगले पीडित हुँदा उनीहरूको भावना बुझ्न
अझै कठिनाई हुने गरेको छ। तर यसका बावजुद मानव सेवा आश्रमका स्वयंसेवकहरू दृढतापूर्वक अघि बढिरहेका छन्। कर्णाली र गण्डकीले तथा मकवानपुर, बाजुरा, झापा जिल्लाहरूले सडक मानवमुक्त घोषणा गरेको उदाहरणले देखाउँछ कि यदि स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार मिलेर काम गर्ने हो भने 2082 सम्म सम्पूर्ण नेपालीलाई सडक मानवमुक्त बनाउने लक्ष्य असम्भव छैन। यस्तै वीरगञ्ज, विराटनगर, भरतपुर महानगरपालिकाले समेत मानवमुक्त क्षेत्रको घोषणा गरिसकेका छन्। काठमाडौँ महानगरपालिकाले समेत सडक मानवमुक्त बनाउने अभियानलाई तीव्रता दिएको छ। उद्देश्यलाई पूरा गर्नका लागि आश्रमले केन्द्र, प्रदेश र स्थानीय तहसँग अझ सशक्त साझेदारीको आवश्यकता रहेको बताएको छ। हाम्रो तेस्रो मेची महाकाली राष्ट्रिय उद्धार यात्रा हो र 2082 सालभित्र नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने हाम्रो संकल्प हो। यसमा तीनै तहको सरकारलाई पनि अनुभूति गराउँदै उहाँहरूको पनि अभिभावकत्व लिँदै सेवालाई अगाडि बढाउन प्रयास गरिराखेका छौँ। मानव सेवा आश्रमले जुन गहन र ऐतिहासिक योगदान दिएको छ, यसले न केवल बेवारिसे मानिसहरूलाई नयाँ जीवन दिएको छ, बरु समाजको दायित्वलाई पनि परिभाषित गरेको छ। उनीहरूको उद्धारको कार्य केवल खाना, नाना र छानासम्म सीमित छैन। यो अभियान ती व्यक्तिहरूको आत्मसम्मान फिर्ता गर्न, उनीहरूको स्वाभिमानलाई पुनर्स्थापित गर्न र परिवारसँग पुनर्मिलन गराउनमा केन्द्रित छ। आश्रमले हालसम्म 4071 जनालाई परिवारसँग पुनर्मिलन गराइदिएको छ, जुन एउटा ठूलो उपलब्धि हो। क्यामेरामा जीवन सुवेदीका साथमा समीर जोशी, काठमाडौँ। बागलुङमा पिकअप भ्यान दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। जैमिनी नगरपालिका 8 छिस्तीबाट जिल्ला सदरमुकाम बागलुङ बजार आउँदै गरेको पिकअप भ्यान जैमिनी 7 जैदीको व्यर्थला नजिकै आज बिहान दुर्घटना हुँदा चालक सहित 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा जीप चालक बागलुङ जैमिनी 8 केवईका 38 वर्षीय महेन्द्र पुन, सोही ठाउँकी 20 वर्षीय रश्मि श्रेष्ठ, 50 वर्षीय नन्दकली पुन, 17 वर्षीय निरज श्रेष्ठ र 75 वर्षीय कुलप्रसाद श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। एकजनाको जीवितै उद्धार गरिएको छ। 9247 नम्बरको पिकअप भ्यान सड़कदेखि करिब 100 मिटर भन्दा तल खसेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी केशव थापाले जानकारी दिनुभयो। भ्यानमा चालक सहित 6 जना सवार थिए। दुर्घटनाको कारण भने खुलेको छैन। कतार एयरवेजले भोलिदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक उडान गर्ने भएको छ। कतारले भोलिदेखि दोहा भैरवा, काठमाडौँ दोहा उडान गर्ने विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। यसअघि उक्त वायु सेवाले कतार काठमाडौँ दैनिक 3 वटा उडान गर्दै आइरहेको छ। कतार एयरवेजको विमान प्रत्येक दिन दिउँसो 2:45 बजे दोहाबाट भैरवा अवतरण गर्नेछ। भैरवाबाट यात्रु लिएर 4:45 काठमाडौँ उड्नेछ। कतार एयरवेज थपिएसँगै भैरवामा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवाको संख्या 5 पुगेको छ। यसअघि फ्लाइ दुबई, नेपाल एयरलाइन्स, जजिरा एयरवेज र थाई एयर एसियाले भैरवाबाट उडान थालिसकेका छन्। जजिराले सातामा 3 दिन मंगलबार, बिहीबार र शनिबार भैरवा कुवेत उडान गरिरहेको छ। अब आर्थिक खबर। शेयर बजार परिसूचक नेप्से आज दोहोरो अंकले बढेको छ। नेप्से आज 22.14 अंकले बढेर 2760.21 बिन्दुमा कायम भएको हो। 302 कम्पनीको 2,45,57,153 किता शेयर 11,31,52,07,000 मा किनबेच भयो। कारोबारमा बैंकिङ, लगानी, जीवन बीमा, माइक्रो फाइनान्स, ट्रेडिङ र अन्य समूहको उपसूचक बढेको छ भने बाँकी समूहको उपसूचक घटेको छ। 5 वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै स्टन हाइड्रो पावर कम्पनीको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा साहस ऊर्जा पहिलो स्थानमा रहेको छ। 38,17,87,000 रुपैयाँको कारोबार भएको छ। अब खेलकुदका खबर। अर्को महिना हुने फ्रेन्चाइज क्रिकेट नेपाल प्रिमियर लिग एनपीएलमा खेलहरू मर्यादित बनाउन नेपाल क्रिकेट संज्ञानले निगरानी बढाउने भएको छ। एनपीएलमा सहभागी हुने 8 वटै फ्रेन्चाइजीलाई प्रतियोगिता अवधिभर 24 घण्टा सेक्युरिटी अफिसर र एन्टी करप्सन युनिटले उच्च निगरानीमा राख्ने व्यवस्था गरेको क्यानका सचिव पारस खड्काले बताउनुभयो। प्रतियोगिताभर सहभागी सबै टोलीसँग 1-1 जना सेक्युरिटी लाइज अफिसर खटाउने क्यानको तयारी छ। प्रतियोगिता सुरु भएदेखि प्रतियोगिता सकुशलसम्म हरेक टिमको
आफ्नो एउटा सेक्युरिटी लिएजन अफिसर हुन्छ। त्यो सेक्युरिटी लिएजन अफिसर चाहिँ नेपाल प्रहरीले अब्बल क्रिकेट बुझेको गरेको व्यक्तिलाई चाहिँ छानेर यो हक अधिकार चाहिँ इन्टेग्रिटीको भनौँ न इस्यु भएको भएर चाहिँ हाम्रो इस्यु हेड ईश्वर बाबु कार्कीले नै लिड गर्दै हुनुहुन्छ। आइसिसीको प्रोटोकलमा नि कस्तो छ भन्दाखेरि जुन अप्रिय घटनाहरू पहिला प्रतियोगितामा भयो त्यो प्रतियोगिताले गर्दा आज हामीले अहिलेको दिनसम्म धेरै चुनौतीहरू फेस गर्नु परेको छ। पछिल्लो पटक क्यानकै साझेदारी भएको नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको पाइएपछि आलोचित बनेको क्यानले यसपटक त्यसतर्फ विशेष ध्यान दिएको हो। भारतीय कम्पनी 7-3 स्पोर्ट्ससँगको साझेदारी भएको त्यस लिगमा विवाद भएपछि क्यानले यसपटक आफ्नै व्यवस्थापनमा पहिलो पटक एनपीएल गर्न लागेको हो। क्यानले पहिलो संस्करणको लिग कृतिपुरको त्रिवी क्रिकेट मैदानमा गरिने भए पनि अर्को संस्करणदेखि भने परिष्कृत गर्दै फ्लडलाइटमा खेलाउने इच्छा समेत व्यक्त गरेको छ। पहिलो संस्करण हामी अहिले सुरु हुन गइरहेको छ। दोस्रो संस्करण हाम्रो इच्छा भनेको फ्लडलाइट्समै गर्ने हो। फ्लडलाइट्समा नेपाल क्रिकेट सङ्घले लगानी गरेर गर्छ, नेपाल सरकारले गर्छ भन्ने कुरा त्यो अबको नेक्स्ट सिजनसम्ममा हामीले भनौँ न अनुमान लाउनु पर्ने छ। अहिले नेपाल सरकारले पनि एकदम स्ट्रिक्टली उहाँहरूको इन्टरनल टिमले त्यो टियु मैदानको स्नातर गर्नुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ। त्यसैले यो पूर्वाधारको कमीले गर्दा पनि अलिकति च्यालेन्जेस हामीले फेस गर्नु परेको छ। देशैभरि हाल निर्माणाधीन रङ्गशालाहरू तयार भएको खण्डमा आगामी संस्करण मल्टिभेन्यूमा गर्न सकिने सचिव पारस खड्काले बताउनु भयो। लिगको तयारीका लागि क्यानले अस्थायी भिआइपी प्याराफिट, अन्य दर्शकका लागि छुट्टै जोन, मैदानको 8वटै पिचको पुनर्निर्माण, मुभेबल साइड स्क्रिन र डिजिटल स्कोर बोर्ड पनि जडान गरिसकेको छ। एनपीएल नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म काठमाडौँमा हुँदैछ। एनपीएलमा कर्णाली, काठमाडौँ, पोखरा, चितवन, विराटनगर, जनकपुर, लुम्बिनी र सुदूरपश्चिम गरी 8 टोलीको सहभागी रहनेछ। अब मौसम सम्बन्धी खबर। आज राति र भोलि देशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:22 उदा हुने सूर्य साँझ 5:14 अस्त हुनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। हामी हिमालय खास खबरको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। विद्युत प्राधिकरणको महसुल विवादबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक, हिसाब नमिलेको निष्कर्ष, मन्त्री परिषदको निर्णय नमान्ने कुलमानको अडान। COP29 सम्मेलन सुरु, छुरे संरक्षणमा ध्यान नदिने नेपालको जलवायु परिवर्तनको क्षतिपूर्तिमा दावी, जानकार भन्छन् फितलो तयारी। डेडिकेटेड विद्युत महसुलको विवाद फेरि बल्झियो, लाइन नजोड्ने कुलमानको अडान यथावत, सरकार आक्रामक। एसपीपीमा एमाले र माओवादी राजनीति गर्दै राष्ट्रघाती सम्झौता गर्न लागेको माओवादीको आरोप, ओली भन्छन् सम्झौता हुँदैन। र एनपीएल व्यवस्थित बनाउन सुरक्षा निगरानी बढाउने क्यानको घोषणा, फिक्सिङ हुन नदिन विशेष सतर्कता, अर्को सिजन फ्लड लाइटमा खेलाउने इच्छा। हवस् त हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। नमस्ते।